नजर लागले है नजर लागले नजर लागले है नजर लागले हे नजर लागले दुनिया भइगो पागल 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 ओए काजल ओए हे काजल आँखी लगाई दे काजल ओए हे काजल आँखी लगाई दे काजल हिल वाला जुत्ती न लावे काजल लाल वाली कुर्ती न लावे काजल हिल वाला जुत्ती न लावे काजल लाल वाली कुर्ती न लावे काजल दुनिया लाई मुन्नी प्यारी ओए काजल मलाई तेरी सुन्नी प्यारी ओए काजल एकदमै खुसी लाग्छ यो सबैजनाले ओए काजल गीतबाट मलाई चिन्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद उहाँलाई उहाँले मलाई यो गीतमा मोडलिङ गर्ने अफर गर्नुभयो विक्रम दाईसँग उहाँ दाईसँग काम गरेको थिएँ अनि योभन्दा उहाँसँग चाहिँ चिरञ्जीवी राईबाट मार्फत जोडिएको थिएँ पहिला मैले जात भन्ने गरेँ अनि त्यो पछि सेकेन्डमा चाहिँ ओए काजल गरेको अनि एकदमै खुसी लाग्छ स्टार्टिङको बेलामै राम्रो गीत भयो त्यहाँबाट लोकप्रिय भयो त्यहाँबाट अनि गर्दै गर्दै गएँ आज यहाँसम्म पुगेको छु एकदम खुसी लाग्छ थ्याङ्क यू सो मच हजुरहरू सबैजनालाई मलाई ओइ काजलबाट नै चिन्नुहुन्छ प्राय अब मेन यो गीतको सम्पूर्ण हिस्सेदार भनौँ युट्युबबाट आउने आम्दानी सँगसँगै लिएर लगानी गर्दादेखि लिएर यो गीतको सृजना गर्ने सबैभन्दा फेरि पनि यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना धेरै गीतहरू यहाँका लोकप्रिय नै छन् तर यो गीतले एकदमै धेरै पर्थ्यो र सुदूरपश्चिमबाट अनि चक्रबम अहिले सबैजनाले एउटा लोकप्रिय गायक सर्जकका रूपमा चिनिदिनु भएको छ यो गीतको सफलतालाई चाहिँ हामी कसरी हेरिरहनु भएको छ दर्शकहरू समक्ष यो खुसीलाई कसरी बाँड्न चाहनुहुन्छ सर्वप्रथम सबैलाई नमस्कार फेरि पनि जति पनि आज यो सेलिब्रेसनमा उपस्थित भइदिनु भयो सबैलाई थ्याङ्क यू सो मच र उपस्थित अब हाम्रो सहकर्मीहरूलाई पनि कतिजना उपस्थित हुनुहुन्छ उहाँलाई पनि एकदम मिस गरिरहेका छौँ हामी आज यो माहौल एउटा डेट हामीले तोकिसकिसकेपछि कतिको समय मिलेको छैन जे छ हामी अब आज काजलको दुई करोडको सेलिब्रेसन सँग छौँ यो एउटा सानो खुसी छाँट्नको लागि त्यही कसरी खुसी भन्दा पनि तपाईँहरू एउटा माध्यमबाट जति पनि आउनुभएको छ उहाँहरूको माध्यमबाट दर्शक श्रोताको लागि काम गरिरहेको विगत छ सात वर्षदेखि छु र दर्शक श्रोताको अगाडि चाहिँ एउटा खुसी हामीले उहाँहरूले दिएको त्यो हामीले मायाको यो खुसी चाहिँ उहाँलाई सुम्पिनको लागि यो एउटा सानो प्रोग्रामको आयोजना गरियो त्यसैले सबैलाई मैले चाहिँ यहाँ बोलाएको छु र त्यही नै हो अब एकदमै खुसी छु होइन यति धेरै माया दिइदिनु भयो कि मलाई म अझ उहाँहरूभन्दा पनि अझ बढी खुसी पनि छु किनभनेपछि अब अलिअलि भाग लिँदाखेरि म सबभन्दा अलि यसको हिस्सेदार बढी भयो क्या 25% गीतकार त्यसको पनि मैले जिम्मा लिएँ होइन अनि सङ्गीतकारको मोडल गायक प्रड्युसरको पनि मैले होइन पैसा जोगाउने भन्दा पनि अब सबै चिज आफै गरौँ न भन्ने यसो ट्राई गरौँ न भन्दाखेरि हिजोको दिनमा सुरु गरियो त्यो चिजलाई मन पराइसकेपछि अनि आफूलाई मन पराएको चिज त अब एउटा कन्टिन्यू पनि गर्नुपर्छ नि त भन्दाखेरि आज यहाँसम्म आइपुग्दाखेरि यो सबै चिजलाई मन पराइदिनु भएको छ त्यही पनि म एकदम खुसी छु र यो खुसी दर्शक श्रोतासँग साड्न चाहन्छु 2 करोड भ्युज भनेको एउटा सामान्य जस्तो लाग्दैन मलाई चाहिँ एकदमै खुसी हो कुनै पनि भेगेमा सीमित भएका चिजहरू चाहिँ एज अ देशभरि मूलधार मूल भाषामा नेपालीमा बनिएका गीतहरू चाहिँ करोडौँ लाखौँ जाँदाखेरि पनि एक किसिमको त्यो सबै दर्शकका हो नि भन्ने थियो तर यो एउटा भेगको चिज हाम्रोतिर त अब त्यो भ्युअर सब्सक्राइब गर्ने होइन त यो करोड के तपाईँको 10 लाख 15 लाख पनि पुग्दैन क्या त्यो सीमित छ होइन त्यसमा पनि तपाईँको यो एउटा रिपिट भएर सबै ठाउँ सुनिदिनु भयो अनि यो खुसी अब यति धेरै मिलेको छ कि अब एउटा भेग चिज भेगमा नरहेर आज यो पनि देशको एउटा राम्रो चिज हो देशको कल्चर हो जहाँ नेपाली भाषाको उत्पत्ति भएको ठाउँ हो त्यो ठाउँको एउटा भाषा हिजोको दिन अब राजा पृथ्वीनारायण शाहले त बोल्ने शैली त हाम्रो हो नि त त्यो गएका थिए आए थिए भन्ने एउटा कालीकोटको सिङ्गेबाट सुरु भएको त्यो भाषालाई लिएर अनि पछि परिमार्जित हुँदै जाँदाखेरि नेपाली भाषामा एउटा किसिमको भइसक्यो तर मूल
नेपाली भाषा भनेर एउटा चाहिँ त्यसलाई लिएको छ नि त त्यो चीजबाट बनेका हरेक टोनहरू भाषाहरू गीत सङ्गीतहरू त्यहीँ मात्र सीमित हुन थाल्यो कि मलाई चाहिँ म त्यहाँको भएको हिसाबले किन मेरो ठाउँको चिजहरू मेरो ठाउँमा चाहिँ किन मेरो गीतहरू मात्रै बज्छ यो अलि परसम्म किन जान सक्दैन भन्ने हिसाबले जब रिसर्चमा लाग्यो काम गर्दै जाँदाखेरिमा अनि मैले अलि इम्प्रुभ गर्दै जाँदाखेरिमा सबै त्यहाँको चिजलाई ल्याएर अहिले आज पूर्व पश्चिम नभनेर आज भाषा गीतको भाषा भेग सीमा हुँदैन भने जस्तै पूर्वकोले पनि मेरै हो कि भन्ने जसरी त्यसलाई माया गरिदिनु भएको छ कमेन्ट गरिदिनु भएको छ त्योमा पनि म एकदमै खुसी छु। आइराख्ने दर्शक श्रोता भ्युवर्स भन्दा पनि युट्युबमा अझै अलि बाहिरको अब मलाई नचिनेको धेरै यसमा जोडिनु भएको छ एकदमै खुसी छु। यो खुसी छाट्नको लागि दर्शक श्रोता सामु मैले आफ्नो टिमलाई लिएर आएको हो एकदम फेरि यो दुई कुरा पनि नगरेर फेरि पैसा जोगायो भने लो के अरे आरोप आउँछ कि भनेर मैले यो जानी नजानी जिगज्याग जस्तो भए पनि कार्यक्रम अब चाहिँ यति लोभी चाहिँ देखिनुहुन्न है भनेर आज मैले यो गरिदिएको थिएँ। यस्तो थियो 1 करोडमा के थियो भने अब त्यो हुन त 1 करोड पनि एउटा राम्रो भ्यू छ। मलाई के लागिरहेको थियो भने अहिलेसम्म आइपुग्दाखेरि 1 करोडको त्यति धेरै हुन्छ नि अब आजभन्दा 5-7 वर्ष अगाडि चाहिँ बरु अब त्यतिखेरको अब राजन दाईहरूको गीत छिर्दाखेरि होइन सुर्खेथलीहरू कुटुमा कुटु छुट्टै छुट्टै रङ्ग थियो पछि दोरीमा सालको पात पछि अलि अब करोड नर्मल अब जे होस् अब सबैले युट्युब चलाउने भइसके सब्सक्राइबर सबै भइसके सबको हात हातमा युट्युब मोबाइल भइसकेपछि सबैले हेर्दै करोड लगभग अब नेपाली गीत सङ्गीतमा हप्ताको एउटा करोड गइरहेको हुन्छ जुनसुकै जनरको गीत हो गइरहेको हुन्छ नर्मल जस्तो लागिसकेपछि मैले यति धेरै चाहिँ अब खुसी आँटे हाल्नु पर्दैन अब जा लागेर बिस्तारै यसो म अब युट्युबमा पनि यसको हुन्छ नि एउटा किसिमको ड्युरेसन हेर्दाखेरिमा यो अझ अलि बढी जान्छ 2 पनि पुरौँ न गइहाल्छ कि यसो 4-5 महिना भन्नेतिर लाग्यो जस फाइनल्ली 2 करोडमा चाहिँ गर्न पाएँ। लकडाउनमै सृजना भएको गीत होइन दुईवटा बाइक होइन नि यहाँ सुन्नुहोस् अब यस्तो छ यो भन्दाखेरि अब त्यहाँ पनि पैसा जोगायो चक्रमले भन्ने त्यो सोध्नुहुन्छ एकचोटिपछि तपाईँले होइन त्यतिखेर पहिलो कुरा हो यही खुसी बढी छाट्नलाई हो कि आज 2 करोडको भन्दा पनि यो काम कसरी गरिएको थियो क्या एकदम त्यो चिजले चाहिँ मलाई आफैलाई बढी पिरोल्छ क्या धेरै खुसियाली ठुलो बजेट एकदम यो अहिलेको नर्मल माहौलमा भएको भए यसको त्यति त्यो जो दुःखमा उब्जेको चिज चाहिँ अलिक बढी महत्त्व हुँदो रहेछ क्या त्यतिखेर लकडाउनमा चाहिँ हिँड्न नमिल्ने अलि खुकुलो भइसकेपछि मैले लुकी लुकेर चाहिँ गीत रेकर्ड बनाइयो लकडाउनमा तर अलि सामान्य खुकुलो भनाइ मतलब जोड बिजोड चल्ने समय आएको थियो त्यतिखेर चाहिँ अब आइसकेपछि अब चाहिँ भिडियो दिनुपर्छ अब किनकि 4-5 महिना भइसक्यो म ती 3 महिनामा चाहिँ 4-5 महिना आफ्नो युट्युबलाई एउटा गीत दिइरहेको मान्छे 4-5 महिना गइसकेको थियो अब युट्युबलाई पनि एउटा कन्टेन्ट चाहियो होइन कन्टेन्ट चाहँदाखेरि मैले यो गीतको एउटा प्लानिङ अडियोको सोचिरहँदाखेरिमा पछि गएर ठ्याक्क अब जोर बिजोर हुँदाखेरि अब चाहिँ काम गर्न सकिन्छ कि भन्ने कुरा उहाँ पनि लकडाउनमा घर जानुभएको थियो म चाहिँ गएन म घर नगएको उपलब्धि यही हो फेरि होइन अनि म चाहिँ यहीँ बसिरहेको थिएँ एउटा के अर्को चिज अब मलाई समय मिलेको छ 4-5 महिना अब यो 4-5 महिनामा चाहिँ मैले नयाँ सृजना गर्नुपर्छ भनेर म एउटा आफ्नो कामतिर लाग्यो उहाँलाई पछि फोन गर्दाखेरिमा म पनि अब 2-4 दिनपछि हिँड्छु नि त ल के नयाँ काम छ भने चाहिँ अलिक ढिलो हिँड्ने मान्छे उहाँ पनि चाँडो हिँड्नुभयो अनि बिजोर गाडीमा हिँडेर अब गाडी लगिन्थ्यो होला हामीलाई पनि बाइक यहाँबाट त्यहाँ गएर त्यत्रो गएर दुःख गरेर त गर्न मन छैन त गाडी चल्ने त दिएकै थिएन नि त भ्यालीमा चाहिँ गाडी त्यस्तो थिएन अनि बाइकमा बिजोरमा पनि जाऊँ भनेर एउटा त्यसरी चाहिँ प्लानिङ गरेर हामी 2 होइन 4 बाइक लगेर युट्युबको होइन यसको त्यस्तो सोच्ने हो भने मैले हुन्छ नि यो खर्च यताउता अथवा अब त्यो आफूलाई हजुरलाई पनि धेरैजना अब हाम्रो युट्युबको साथीहरू पनि हुनुहुन्छ होइन अब मलाई त छुपाउनु कुनै पनि ऊ छैन किनकि यसको प्रड्युसरको हकदारै म हो होइन सबै जे आउँछ मलाई नै आउँछ तर सोचे झैँ मेरो बेलामा रिलिज भएका गीतहरूको अन्तरालमा ठ्याक्कै आधाभन्दा पनि एकदम यो 30% पनि पुगेको होइन क्या यसको किनकि यो अब के कारणले हो अब कतिले गीत छोटो भयो भन्नुहुन्छ मलाई अब त्यति आइडिया छैन युट्युबको होइन 3-4 मिनटको यसको नेचर नै फेरि मैले जानेर नै लामो नबनाएको थिएँ त्यतिर पनि कतिजनाले एक अन्तरा थपेर लामो बनाउनुहोस् युट्युबमा राम्रो आउँछ भन्नेतिर पनि मलाई आएको थियो मैले यसको नेचर छोटो हो यो रिपिट बरु हुनुपर्छ बार बार बज्नुपर्छ तर यो लामो चाहिँ बन्नुहुन्न भन्ने हिसाबले मैले छोटो नै बनाएँ। युट्युबको त्यस्तो धेरै केही पनि छैन अब सामान्यतया यसो साथीहरूलाई भेटेर अब यो किसिमको एउटा माहौल बनाउन
हुन्छ नि सफल भए मैले सोचेको छैन खास दुईको लागि चाहिँ होइन म अरू कामहरू एकदम पेन्डिङमा छ किनकि यो काजल गीत मैले हुन्छ नि म अब एउटा पर्फर्मर हो विशेष त अब स्टेजमा गएर गीतहरू हिजोको दिनमा गाएर मैले यसलाई चाहिँ त्यो धोको मेट्न पाएको छैन अनि यो एकदम त्यो पुरा त्यसको क्रेडिट लिन पायो भने बल्ल अब टू बनाउने सोचमा छु र टू नबनेरै तर काजल फ्लेभरको गीत चाहिँ आइरहेको छ होइन त्यो प्याटर्न रुचाइयो आखिर 2 करोड पुग्नु भनेको एउटा किसिमको रुचाइको होला भनेर मैले त्यो ठाउँमा नपुग्ला त्यो जस्तै नहोला त्यो जस्तो जस्तै टाइपको थोत्रै एउटा त्यो प्याटर्नलाई मैले फलो गरेर अब एक हप्तापछि गीत रिलिज हुँदैछ त्यो चाहिँ टू होइन जस्ट टू नै बनाएर त्यो टाइटल एउटा दिएर नै गीत रिलिज गर्नुपर्छ भन्ने अहिलेसम्म आइडिया छैन तर यसको फिमेल भर्सन चाहिँ सायद बन्छ होला एकदमै यो गीत अब गाइसकेपछि टुङ्गी नै हाल्छ होइन अब मैले यत्रो राखिसकेपछि मलाई त्यत्रो कुरा बोल्न दिनुहोस् होइन अब विशेष गरेर होइन यो गीतको हकदारहरू धेरै हुनुहुन्थ्यो यसमा चाहिँ हाम्रो विशेष यसको के हुन्छ भने गीतको अडियोको चाहिँ म अडियो काम बढी गर्ने भएर यसको अब एउटा हुन्छ नि जग र त्यो ल्यान्डर नै ठुलो कुरा हुन्छ क्या कस्तो ल्यान्डर भयो कस्तो जग लाग्यो बिचमा त अब जस्तो भए पनि एउटा किसिमको काम गरिन्छ मैले जसो गाए पनि जसो शब्द लेखे पनि त्यो र उहाँले एरेन्जमेन्ट गरिसकेपछि राम्रो भएको थियो फाइनल्ली मेरो भोकल लिसकेपछि जब मिक्सिङ गरेर स्टुडियोले पठाइसकेपछि गीत मैले कुनै पनि गीत त्यति धेरै सुनेको थिएन होला आफ्नो गीत यति धेरै सुने मैले एकचोटि गीत रेकर्ड गर्छु त्यसपछि दुईपटकभन्दा बढी सुन्दैन तर काजल मलाई भिडियो भइसकेर 2 महिनापछि पनि सुन्दा पनि अझ सुनाउनु नै लाग्नु भएको थियो किन हो थाहा छैन त्यति धेरै मिठो मेरो आवाजलाई चलाइदिएर एडिट गरिदिएर मिठो बनाइदिएर म खासै त्यति स्वर भएको मान्छे होइन यति राम्रो त्यो मिक्सिङ गरिदिएर श्याम सुत रसाली प्रिजमा रेकर्डिङ स्टुडियोप्रति एकदमै आभारी छु आज श्याम सर मैले खबर पाएअनुसार मेरो काम पनि रोकिएको छ एक हप्तादेखि उहाँ एकदम बेड रेस्टमा हुनुहुन्छ होइन उहाँको यहीँ यसैबाट म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु उहाँ सकेसम्म म आउँछु भनेर मलाई म्यासेज छोड्नु भएको थियो तर फाइनली अहिले मैले कल गर्दाखेरि अहिले पनि उहाँ हस्पिटलमा एडमिट हुनुभएको रहेछ त्यो भएकोले उहाँ आउनु सक्नु भएन एकदमै उहाँलाई मिस गरिरहेको छौँ हामी श्याम सरलाई र उहाँ लगायत अब यसको रिदममा होइन सञ्जीव राईले दाई गिटार एकदम त्यो मेन्डोलिन यति मिठो तरिकाले अगाडिको ट्युनिङ यति मिठो बजेको थियो होइन त्यो चिजले मलाई एकदमै मिठो छोएको थियो त्यसै गरेर अब यसको बाँसुरीमा गोपाल दाई होइन त्यसै गरेर स्टुडियोमा रेकर्डिस्टहरू हुनुहुन्थ्यो धेरैजनाले मैले 2 चोटि भोकल जति गरेँ किरण भान्जा अनि स्टुडियोमाला केसरी स्टुडियो प्रिजमा रेकर्डिङ स्टुडियोले चाहिँ एउटा टाइम म्यानेज मलाई लकडाउनमा चाँडो काम गर्नु छ प्लिज यसलाई चाहिँ छिटो गरिदिनु भन्दाखेरि मैले अर्जेन्टमा फाइल राखिदिएको थियो एकदम चाँडो चाहिँ अडियो गरिदिनु भएको थियो उहाँप्रति एकदम आभारी छु सबैलाई सम्झिन चाहन्छु त्यही हो विशेष गरेर अनि प्रेम देवा भाइ एकजना बाहिर बस्नुहुन्छ म गीत नगर्ने भन्दाखेरि उहाँले एकदमै हौस्याएर चाहिँ यो गर्नुपर्छ भनेर मलाई त्यतिखेर लकडाउनमा चाहिँ एउटा किसिमको एरेन्जमेन्टमा उहाँले सपोर्ट गर्नुभएको थियो एरेन्जमेन्टमा लाग्ने चिजहरू म यतिसम्म पनि म तपाईँलाई गर्छु त त्योभन्दा अगाडि तपाईँ बढ्नुहोस् फेरि भन्नुहोला भनेपछि मलाई आफैले काम मैले परिसकेपछि त्यसपछि मैले आफै इन्भेस्ट गर्दै गएँ सबै ठाउँ तर उहाँले चाहिँ मलाई एउटा अहिले नै 2 महिना ढिलो गर्ने मान्छे त्यही कामलाई छिटो गरौँ भनेर उहाँले चाहिँ हौसाउनु भएको थियो मलाई पनि सम्झाउनु चाहे बाँकी जति छुट्नु भएको छ अब एकदमै यसको पब्लिस डिजाइनमा त धेरै पब्लिसले पनि साथ दिनुभएको थियो हाम्रो लक्ष्मण चौहान सन्तोष कुमार उहाँहरू पनि चाहिँ आउनुहुन्छ होला एकछिनमा अनि विशेष अब यसलाई यो भिडियो एकदमै सफा राम्रो एडिट गरिदिएर त्यो बेलामा दाङमा हुनुहुन्थ्यो उहाँबाट आएर मिलन विश्वकर्मा त्यहाँदेखि आएर पनि समयमा मेरो एडिट सकाइदिएको उहाँलाई पनि सम्झिन चाहन्छु र जो जो छुट्नु भएको छ अब सबैलाई सम्झेको छु यति भन्दै अब गीत गाउने कुरा थियो म गाइदिइहाल्छु नि ओइ काजल शब्द सङ्गीत सबै स्वर मेरो अघि मैले भनिसकेँ अब धेरै ठाउँबाट जोडिएपछि अरू बार बार भन्दाखेरि आफ्नो बढी प्रमोसन हुन्छ त्यही भएर दिइरहेको छु मैले बेला बेलामा दाइले पनि गाउनुहुन्छ नजर लागले है नजर लागले नजर लागले है नजर लागले हे नजर लागले दुनिया भइगो पागल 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 ए काजल ओए हे काजल आँखी लगाइदे काजल ओए हे काजल आँखी लगाइदे काजल हिलवाला जुत्ती न लावे काजल लाल वाली कुर्ती न लावे काजल हिलवाला जुत्ती न लावे काजल
लाल वाली कुर्ती न लावे काजल, दुनिया लाई मुन्नी प्यारी ओए काजल, मलाई तेरी सुन्नी प्यारी ओए काजल, ओए काजल, ओए हे काजल आँखी लगाई दे काजल, ओए हे काजल आँखी लगाई दे काजल। यसको एकदम मन परेको अन्तरा घुङ्रु बजा पायल बजा दाइलाई एकदमै मन परेको उहाँको आवाजबाट है, घुङ्रु बजा पायल बजा। सेकेन्ड अन्तरा चाहिँ मलाई एकदमै मन परेको घुङ्रु बजा पायल बजा। मलाई फेरि समस्या के छ भने यो म्युजिक क्रिएसन गर्ने मान्छे धुन विशेष याद हुने, शब्द चाहिँ ठ्याक्कै आफैले गाएको पनि याद हुँदैन है। म सरी भन्छु होइन, घुङ्रु बज पायल बज ओए काजल, हल्का सजा हल्का सजा हल्का लज ओए काजल, घुङ्रु बज पायल बज ओए काजल, हल्का सजा हल्का लज ओए काजल, सायुसी अप्सरा जसी ओए काजल, के गर्छौ पाउडर घसी ओए काजल, ओए काजल, ओए काजल आँखी लगाई दे काजल, ओए काजल आँखी लगाई दे काजल। थ्याङ्क यू।